योजना बिनै निर्माण भएका भौतिक संरचनाका कारण नेपालका अधिकांश शहर अव्यवस्थित छन्। दीर्घकालीन योजना मार्फत निर्माण हुने भौतिक पूर्वाधारले मात्र आधुनिक शहरको परिकल्पना गर्न सकिन्छ। यही उद्देश्यलाई पछ्याउँदै अघि बढेको धनकुटाको पाखरीबास नगरपालिकाले छोटो अवधिमै पूर्वाधार क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। एक रिपोर्ट। धनकुटाको पाखरीबास नगरपालिकाका नगरवासीलाई केही वर्ष अघिसम्म बिरामी पर्दा डोकोमा बोकेर अस्पताल पुग्नुपर्ने बाध्यता थियो। तर जनप्रतिनिधि निर्वाचित भएर आएपछि गाउँ गाउँमा सडक बनेका छन्, टोल टोलमा अटो भुइँकिन थालेका छन्। बाटाघाटाको चाहिँ साह्रै अभाव थियो र त्यहाँ कुनै मतलब कुनै ठाउँमा गाउँ टोलमा बिमारी हुँदाखेरि डोलीमा बोकेर जानुपर्ने परिस्थितिहरू आउँथ्यो। अहिले हाल चाहिँ हाम्रोमा कुना काप्चामा सबै ठाउँमा बाटो पुगेको छ। अब लगभग चाहिँ हामीसँग 38-40 जति अटो चलेको छ। खानेपानी सम्पूर्ण चाहिँ जनतालाई चाहिँ पुगेको छ, बाटो निर्माण भएको छ। यसले नागरिकलाई यात्रामा सहज भएको छ। नगरपालिकाका 10 वडा कार्यालयसम्म पुग्ने ग्राभेल सडक तयार भएको छ। पाखरीबासको वडा नम्बर 1 र 2 वडा कार्यालयसम्म त्यहाँसम्म 12 चल्ने सडक हामीले बनाउन सक्यौँ। त्यस पछाडि 9 र 10 12 चल्ने बनायौँ। अहिले वडा नम्बर 6 त करिब करिब भोजपुरसम्म जोड्ने तपाईँको चाहिँ अधेरीघाटसम्म तपाईँको चाहिँ 12 चल्ने बनाइसकेका छौँ। त्योदेखि वडा नम्बर 3 र 4 त अब केन्द्रै भइगयो। वडा नम्बर 8 विशेष सङ्घीय सरकार मार्फत पाखरीबास मुगा सुनबालुवा सडक तपाईँको चाहिँ के अरे करिब 89 करोडको लागतमा 18.5 किलोमिटर सडकको काम भइरहेछ अहिले कालोपत्रे। यो सडकलाई 12 चल्ने बनाउन नगरपालिकाको नीति छ। पाखरीबास नगरपालिकाको केन्द्रदेखि सबै वडा कार्यालय भवनहरूसम्म वडाको केन्द्रसम्म पुग्ने सडकहरूलाई चाहिँ 12 चल्ने सडकहरू बनाउने, त्यस पछाडि मुख्य सडकहरू मुख्य बजारहरू चाहिँ ग्राभेल कम्तीमा ग्राभेलसम्म गरेर चाहिँ 12 चल्ने सडक बनाउने चाहिँ पाखरीबास नगरपालिकाको नीति हो। नगरपालिकाले हालसम्म पूर्वाधार क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। नगरपालिकाले पाखरीबास बजारको सडक कालोपत्रे गरेको छ। पाखरीबास सान्ने सडक, पाखरीबास फलाटे सडक ग्राभेल भएको छ। पाखरीबासदेखि रमिते सडक ग्राभेल गरिएको छ भने रिन्टिन डाँडादेखि सालबोटे सडक ग्राभेल भएको छ। यस्तै पाखरीबासदेखि सुनबालुवा सडक सुधार गरिएको छ भने धर्मशालादेखि मान्छी चौतारा सडक निर्माण भएको छ। नगरपालिकाले साना सिँचाइ आयोजना, नगरपालिका कार्यालय भवन निर्माण र बस पार्क बनाएको छ। सडकमा मात्र होइन, नगरपालिकाले विद्युतीकरणमा पनि काम गरिरहेको छ। चुनावका बेला जनप्रतिनिधिले काठका पोल हटाएर फलामे पोल गाड्ने प्रतिबद्धता जनाएकाले त्यो प्रतिबद्धता पुरा गर्ने गरी काम भइरहेको छ। काठे पोल हटाउने भन्ने अभियान त अब के अरे यो हामी जब निर्वाचित भएर आयौँ होइन, अब सङ्घीय माननीयले पनि यो सब विस्थापित गर्ने हामी गराइदिन्छौँ भनेर भन्नुभएको थियो र मोटामोटी 35% जति चाहिँ विस्थापित भइसकेको छ। 4.5 करोडको लागतमा नगरपालिकाको आफ्नै कार्यालय भवन तयार भएको छ। नगरपालिकाले यहीँबाट नागरिकलाई सेवा दिन थालेको छ। नगरपालिकाले उद्योग ग्राम स्थापना गर्ने लक्ष्यसहित काम गरेको छ। त्यसका लागि सडक सहितका पूर्वाधार निर्माण सुरु भएका छन्। उद्योग ग्रामसम्म पुग्ने सडक बनिसकेको छ। उद्योग ग्रामका लागि एउटा भवन तयार भइसकेको छ। स्थानीयले कुनै उद्योग सञ्चालन गर्न वा कुनै सामग्री उत्पादन गर्न चाहे उद्योग ग्राममा आएर उत्पादन गर्न सक्नेछन्। आफ्नो क्षेत्रमा पाइने कच्चा पदार्थ प्रयोग गरेर उत्पादन बढाउन औद्योगिक ग्राम निर्माण गरिएको हो।
हामीले तीन वर्ष भित्रमा यो बनायौँ, यो भवन अहिले तपाईँ हामीसँगै छौँ, यो यत्रो भवन बनेको छ। अनि अन्य भौतिक क्षेत्रमा त हामीले भ्यू टावर बनाएको छौँ पर्यटकीय क्षेत्रमा, अनि तपाईँको चाहिँ के अरे यो खेल मैदान अगाडि हेर्दै हुनुहुन्छ, यो खेल मैदानहरू हामीले 10 वडामा निर्माण गरेका छौँ। योदेखि बाहेक हामीले औद्योगिक ग्रामको निर्माण गरेका छौँ, त्यो तपाईँको चाहिँ औद्योगिक ग्राम निर्माण हुँदैछ। पालिकाले राम्चे अर्ग्यानिक चिया उत्पादक सहकारी संस्था लिमिटेडलाई पनि आवश्यक सहयोग गरेको छ। हामीले केही बजेटहरू चाहिँ यो यसो व्यवस्थापन गर्नलाई 7 लाख रुपियाँ जति चाहिँ सहयोग गरेको हो। त्यो पैसाले अलिकति भित्रको मेन्टेन गर्ने कामहरू हो। 10 वडामा खेल मैदान निर्माण भएका छन्। नगरपालिकाले पाखरीबासमै फुटबल मैदान पनि तयार गरेको छ। यो मैदानलाई सुविधा सम्पन्न रङ्गशालाका रूपमा विकास गर्ने नगरपालिकाको लक्ष्य छ। प्रकृतिसँग सामञ्जस्य कायम गर्दै समृद्ध र समुन्नत जीवनको सुनिश्चितता गर्ने गरी नगरपालिकाले अघि बढाएको योजना र निर्माण भएका पूर्वाधारले दिगो विकासका स्तम्भ ठडिँदै गएका छन्। पूर्वाधार निर्माण र नवीन खोजलाई प्रोत्साहन गरेर दिगो विकासका लक्ष्यको 9 बुँदालाई साकार पार्न जनप्रतिनिधि सफल भएका छन्।